जनता चाहिँ रविको साथमा अहिले पनि छ। अस्तिको काण्डदेखि अझ जनताको सिम्पैथी रविप्रति बढेर गयो। हैन ऊर्जा छुट्यो अनुहारमा चमक देखियो। ऊर्जा आएको छ पछिल्लो समय के का कारणले हो? अब पब्लिकको समर्थन देखियो उहाँको बारेमा। प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्डले पनि सशक्त ढङ्गले आवाज उठाउनु भयो। अन्य वर्गबाट एमालेकै नेताहरूले पनि यसमा आवाज उठाउनु भयो। कांग्रेसकै मानिसहरूले पनि यो अमानवीय कार्य उहाँमाथि भइरहेछ भन्ने कुरा उठाए र अन्तर्राष्ट्रिय समर्थन पत्र पत्रिका मिडियाकर्मीहरूबाट पनि धेरै आवाज उठ्यो। यसले गर्दा उहाँको मनोबल चाहिँ हाई मोरल बुस्ट अप भएको जस्तो मैले अनुभव गरेको छु। हैन उनी अब त्यो अनुहारको मैले फेरि दोहोऱ्याए चमक धमकले गर्दाखेरि पनि अब यिनीहरूले जहाँ लगे नि पर्सा लगोस् कि अर्को बर्दिएका कुराहरू आएका छन् अथवा जहाँ लगे पनि म निर्दोष छु यिनीहरूले मलाई दोषी प्रमाणित गर्न सक्दैनन् भन्ने कुरामा उनी विश्वस्त छन् भन्ने त्यो अनुहारको त्यो नबिराउनु नडराउनु बिराएको छैन भने डराउनु पर्ने कारण छैन। अब कोही मान्छेले गल्ती गरेछ भने त्यसले कानुन पाउँछ दण्ड पाउनुपर्छ। गल्ती नगरेको मान्छेलाई फसाउने हुँदैन मेरो भनाइ यही हो। हैन रातारात त्यसरी लानु पछिल्लो घटनाक्रम जसरी विकसित भयो त्यसले पनि उनीमाथि राजनीति प्रतिशोध भएको कुरा चाहिँ प्रश्न हुँदै गएको 100% प्रतिशोध देखिएको छ। अब यो रातारात लाने अनि त्यहाँबाट फेरि विभिन्न खालका उहाँप्रति प्रहरीले दुर्व्यवहार गरेको भन्ने छ। प्रहरीलाई दुर्व्यवहार गर्ने अधिकार छैन, अनुसन्धान गर्ने मात्रै अधिकार छ। नेपाल सरकारका कर्मचारी हुन्, अब त्यो सबैको लागि बराबर हो। अब कहिलेकाहीँ अब राजनीतिक दलको नेतृत्वमा बसेका मानिसहरू या सरकारमा बसेका व्यक्तिहरू गृहमन्त्रीहरू भनौँ को दबावमा परेर प्रहरीले बन्दीप्रति अभद्र व्यवहार गरेमा पछि त्यसमा छानबिन हुँदा दोषी पाएमा त्यही प्रहरी अधिकारी दण्डित हुन्छ। चितवनबाट पोखरा लगेको घटना चाहिँ कतै उनलाई अर्को मदन भण्डारी बनाउने षड्यन्त्र त भइरहेको छैन भन्ने त्यो आभास दिन्छ कि दिँदैन त्यो घटनाले? अब हेर्नुहोस् एउटा कुरा के थियो भने पञ्चायतकालमा पनि मध्यरातमा बन्दीलाई सार्ने भनेर लगेर मारिएका थिए। अब राणाहरूले पनि मध्यरातमै लगेर 4 शहीदहरूलाई फाँसी दिने गोली ठोक्ने काम गरेका थिए। जसरी पनि रविले पनि सिध्याउने योजना बनिरहेको अवस्था हो। सुतेको मानिसलाई 12 बजे उठाइन्छ भने त्यो मानिस जस्तो जो डिटेनमा छ बन्दी अवस्था आउँछ त्यसको मनमा शङ्का उब्जिनु स्वाभाविक हो। अब भय सिर्जना गर्छ त्यसले मानसिक असर पक्कै पुर्याउँछ। गृहमन्त्री र प्रहरी महानिरीक्षकको जागिर धरामा परेको अवस्था हो। अब यसो छ यो कर्मचारीको जागिरको बारेमा मदिरा खाएर ड्युटीमा जान पाइँदैन। अब किनभने मदिरा खाएको व्यक्तिको मानसिक स्थिति सही हुँदैन। त्यस्तो बेला उसले जस्तोसुकै डिटेनमा रहेको मानिसलाई जस्तोसुकै व्यवहार गर्न सक्छ जसबाट बन्दीको जीवज्यानमाथि खतरा उत्पन्न हुन्छ। यस मानेमा रक्सी खाएका मानिसहरूलाई प्रहरी महानिरीक्षकले त्यस्तो आदेश दिएको पनि त्यो सरासर गलत काम हो। त्यसलाई मानव अधिकार आयोगले हेर्नुपर्छ। हैन मानव अधिकार आयोगमा त उजुरी परिसक्यो। उजुरी गरिसक्यो। राष्ट्रपालले पनि स्वयं उजुरी गरिसक्यो र दोषी भएमा दोषीलाई कारबाही गर्नुपर्छ। बोलाइएको छ। अहिले हामीसँगको जानकारी अनुसार अहिलेसम्म महानिरीक्षक चाहिँ प्रहरी महानिरीक्षक बसन्त कुँवर चाहिँ राष्ट्रिय मानव अधिकार पुग्नु भएको छैन। तर अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङहरू अब हिजो नै पुगेर आफ्नो कुरा राखिसक्नु भएको छ। यसमा दिनुभएको छ। एआइजीहरू मानव अधिकार आयोगको कार्यालय पुगेर आफ्नो बयान दिइसक्नु भएको छ। अब प्रहरी यद्यपि प्रहरी महानिरीक्षक त्यहाँ आइजिपी अब अहिले काठमाडौँ बाहिर के भएको कारणले जान नसकेको भनेछ र उहाँलाई पुनः बोलाउने भनिरहेछ। मानव अधिकार आयोग संवैधानिक आयोग हो, त्यो सर्वशक्तिमान आयोग छ। त्यसमा सरकारले हस्तक्षेप गर्न सक्दैन र उसले आफ्नो काम संविधानको रक्षाको लागि मानव अधिकार आयोगले दृढता साथ यस्ता कामहरूमा अघि बढ्नुपर्छ। झापाको दमक टावर उद्घाटन गर्नुभयो। अब प्रधानमन्त्रीले अब यो धरहरादेखि झापाको दमक टावर सबै निजी कम्पनीलाई सञ्चालन गर्न दिने भनेर मन्त्री परिषदको निर्णय केही दिन अगाडि मात्रै भएको कुरा त यहाँलाई पनि पक्कै पनि जानकारी छ। तर त्यहाँ उहाँले जुन कुरा भन्नुभयो नि रवि लामिछाने लक्षित उहाँले टिप्पणी के गर्नुभयो भने सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भन्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई? हेर्नुहोस् मलाई एउटा कुरा आश्चर्य लाग्छ। अब एउटा अहिले रवि सांसद भूपू गृहमन्त्री भन्छ। अब प्रधानमन्त्री जस्तो पदमा गरिमामय पद हो प्रधानमन्त्री। म भन्दैछु केपी ओली आज त्यहाँ बस्नुभएको छ, भोलि अर्को बस्ला। हिजो बिपी कोइराला मातृका कोइराला जस्ता बसेका थिए, प्रचण्ड बसेका थिए, अरू पनि प्रधानमन्त्री भएर बसेका थिए, भीमसेन थापाहरू पनि प्रधानमन्त्री थिए। अब प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेको मान्छेले सामान्य नागरिकको बारेमा टीका टिप्पणी गर्ने उहाँको एउटा आदत छ, त्यो राम्रो होइन। जस्तो आफ्नो लेभलकोसँग जस्तो प्रचण्डले बोलेको कुरालाई उहाँले कमेन्ट गर्नुभयो भने सुहाउँछ। शेरबहादुर देउवाको कुरालाई उहाँले काउन्टर एट्याकमा बोल्नु पनि सुहाउँछ। तर उहाँहरूभन्दा प्रोटोकलमा तल, प्रोटोकलमा त प्रधानमन्त्री माथि हो नि। अब त्यो अरूको बारेमा उहाँ वडाध्यक्षले केही कमेन्ट लेख्यो भने त्यसलाई पनि जवाब दिनुहुन्छ। मलाई आश्चर्य लाग्छ यो देखेर। बालेन शाहको बारेमा बालेन शाहको बारेमा मात्रै होइन, एउटा दुर्गम जिल्लाको कहीँको एउटा वडाध्यक्ष या जिल्ला सभासद कसैले कुनै कुरा कमेन्ट लेख्यो भने उहाँ त्यसलाई जवाब दिनुहुन्छ। प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले सामान्य नागरिकहरूले प्रमाणित भइसकेका छैनन् नि रवि, तर उनले प्रमाणित भए जस्तो गरेर बोलिरहेका छन्। किन? त्यो प्रधानमन्त्री
प्रहरीको कानुनी ज्ञानको बारेमा अज्ञानता हो कि कोही मान्छेलाई प्रहरीले पक्रेर अनुसन्धान सुरु गर्दैमा त्यो मान्छे अपराधी हुँदैन भन्ने कुरा उहाँले नबुझेको हुनुपर्छ। त्यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यतिखेर पर्सा जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उहाँलाई हिजो मात्रै पोखराबाट काठमाडौँ हुँदै पर्सा लगियो। पर्सामा पनि उहाँका समर्थकहरू ठुलो भनौँ न भिडमा ठुलो समूहमा आएर उनलाई न्याय दे, उनलाई रिहा गर भन्ने किसिमका नाराहरू लागे। जहाँ चाहिँ उनको क्रेज बढिरहेको जस्तो देखिएको छ। जनसागरै उर्लियो चितवनमा, होइन, योभन्दा केही दिन अगाडि मात्रै। र पछिल्लो समय चाहिँ रवि लामिछानेको मानव अधिकारको विषयले पनि राजनीति तरङ्गित बनिराखेको छ। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, प्रचण्डले पनि एउटा जनताबाट अत्याधिक मतबाट निर्वाचित मान्छेलाई यसरी अमानवीय व्यवहार गर्नु राज्य आतङ्क हो भन्ने हिसाबले बोल्नुभयो। अब वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले पनि त्यही आशयको अभिव्यक्ति दिनुभयो। यहाँले पनि सामाजिक सञ्जाल मार्फत त्यही आशयको अभिव्यक्ति दिनुभयो। साँच्चै रातारात जसरी चितवनबाट उनलाई पोखरा लगियो, 12 बजे लगियो र 3 बजेतिर पुर्यायो भन्ने कुराहरू स्वयं प्रहरीले विज्ञप्ति मार्फत जनाएको छ। उसले आफूले राति लगेको कुरा स्वीकार गरेको अवस्था छ। यद्यपि अब त्यो अमानवीय भयो भन्ने कुराहरू चाहिँ उसले खण्डन गरेको अवस्था छ। साँच्चै रातारात त्यसरी लानु एउटा अपराधीलाई जस्तो गरेर, इभन अपराधीको पनि मानवता सुनिश्चित हुनु पर्ला, होइन, हुन्छ नै, त्यसरी लानु साँच्चै गैरन्यायिक भएको हो, अमानवीय व्यवहार नै हो त्यो। हेर्नुहोस्, अब कुनै पनि बन्दीलाई मानव अधिकारबाट वञ्चित गरेर कुनै पनि न्यायिक प्रक्रिया पुरा हुन सक्दैन। अब बन्दीको पनि आफ्नो केही अधिकारहरू हुन्छन्, ती अधिकारहरू पुरा हुन दिनुपर्छ। त्यो अधिकारहरूको पालना सरकारले, भनौँ या प्रहरी प्रशासनले गर्नुपर्छ। रवि लामिछानेमाथि केही आरोपहरू छन्, त्यो आरोपको बारेमा प्रहरीले अनुसन्धान गर्न सक्छ। त्यो अनुसन्धानलाई सघाउनु रविको पनि कर्तव्य हो, अरू हामी नेपाली जनताको पनि कर्तव्य हो। तर यसो भन्दैमा कसैलाई मध्यरातमा बास बसेको मान्छेलाई लानु भनेको यो घोर गैर न्यायिक कुरा हो। अब राति 12 बजे उठाएर 3 बजे जुन पोखरा लग्यो भने छ, अब त्यो बाटो पनि त्यस्तै विकट छ, पहिरो गइरहेको छ, त्रिशुलीको धारेदार छ, उनको जीवन पनि त्यसमा असुरक्षित भएको महसुस भएको छ। यो महसुस मैले मात्रै होइन, सम्पूर्ण देशवासीले गरेका छन् र यसमा हामीले भर्त्सना गरिसकेका छौँ। मैले पनि योभन्दा अगाडि नै यो कुरा चाहिँ गैर न्यायिक हो भनिसकेको छु। अब रह्यो कुरा के भन्नुहुन्छ भनेदेखि, अब कुनै पनि देशमा अब अपराधीहरू जस्तो ज्यान मार्ने, अब तपाईँको आतङ्कवादी, लागु औषधका कारोबारीहरू बाहेक अन्य कैदीबन्दीहरूलाई पक्राउ गर्न जाँदा पनि सूर्योदयदेखि सूर्यास्तसम्म मात्रै पक्राउनुपर्छ। मध्यराति इन्टरभेन्सन गरेर पक्र्न पाइँदैन। अब जब शाही शासनकालमा शेरबहादुर देउवालाई पक्र्न जस्तो राति 12 बजे प्रहरी गयो, त्यसको त्यत्रो बिना यिनै दलहरूले विरोध गरेका थिए। मध्य 12 बजे राति देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई पक्र्ने यो घोर निरङ्कुशता हो, यो तानाशाही हो र एउटा यो राजाको निरङ्कुशताको एउटा पराकाष्ठा हो भनेर भनिरहेका थिए भने आज त्यही रवि लामिछानेलाई पक्रिसकेको मान्छेलाई मध्यराति त्यसरी लानु चाहिँ के न्यायिक उसमा चाहिँ प्रजातान्त्रिक प्रक्रिया विरुद्धको एउटा पराकाष्ठा हो कि होइन? जस्तो कुनै पनि प्रजातान्त्रिक शासन व्यवस्थाले कुनै पनि आफ्नो नागरिकलाई सामान्यभन्दा सामान्य नागरिकप्रति पनि यस्तो हरकत गर्नु हुँदैन। त्यसमा पनि देशको उप प्रधानमन्त्री भइसकेको, अब नयाँ एउटा उदाएको पार्टीको संसदीय दलको नेता, दुईपल्ट गृहमन्त्री भइसकेको मान्छेलाई त्यसरी मध्यराति प्रहरीले जुन तरिकाले लग्यो त्यो भर्त्सना योग्य छ होइन। चितवनमा प्रदीपजी जसरी अब 19 गते बुधबार दिनभर एक ढङ्गको सडक कब्जा नै गरेर प्रदर्शनकारीहरूले रवि लामिछानेको समर्थनमा त्यहाँ नारा लगाए, केही प्रहरी घाइते भए, थुप्रै प्रदर्शनकारीहरू पनि घाइते भए। त्यो हिसाबले स्थिति नियन्त्रण बाहिर जान सक्थ्यो। अब बिहिबार पनि उनलाई दिउँसोसम्म राखिएको भए कुनै अराजक अप्रिय घटना घट्न सक्थ्यो भन्ने हिसाबले तपाईँले अघि जसरी रातारात लानु चाहिँ सुरक्षा जोखिम, उनकै ज्यान पनि खतरामा हुनसक्छ भनिराख्दाखेरि उनकै सुरक्षाको लागि हामीले राति लगेका हौँ भनेर प्रहरीले भनिराखेको छ क्या। कसरी यो कुरा त्यति तर्कसङ्गत छैन। अब मानिस आउँछ, जनउभार आउँछ भनेर अब त्यो राज्य आतङ्कित भएको होइन। सरकार त अब डराइरहेछ, जनताको समर्थन उनीप्रति देखिएको छ। अहिले अस्ति केही घटे जस्तो थियो, अहिले फेरि यो काण्ड पछाडि रविप्रति अब मान्छेको सिम्पेथी क्रेज बढ्यो, सिम्पेथी बढेर गयो अहिले। तर के छ भने शान्ति सुरक्षा कायम गर्नकै लागि भनेर अरबौँ अरब बजेट खर्च गरेर हामीले प्रहरी को व्यवस्था गरेका छौँ। सशस्त्र प्रहरी छ, गुप्तचर छ, त्यसमा ती पनि नियन्त्रण भएन भने सेना पनि त छ नि। अब प्रशासन कार्यालयहरू छन्,
त्यसले गर्दाखेरि शान्ति सुरक्षा नियन्त्रण गर्न सक्दिन भने त्यो शान्ति सुरक्षा कायम गर्न सकिँदैन, त्यो स्थितिलाई नियन्त्रणमा राख्न सकिँदैन भने त सरकारले तुरुन्त राजीनामा दिनुपर्छ। त्यसलाई बस्ने हकै छैन। होइन, ल एन्ड अर्डर मेन्टेन गर्नै सक्दिन भन्ने मनमा जब आउँछ सरकारमा बस्नेहरूको भने त उनीहरूलाई सरकारमा बस्ने हकै छैन। हेर्नुहोस् यहाँ किनभने यत्रो सैन्य शक्ति तर राज्य चाहिँ डराएकै हो होइन। बिहिबार त्यो प्रदर्शन हुने भन्नाले अब त्यहाँ अप्रिय घटना घट्न सक्ने, प्रदर्शन चाहिँ नियन्त्रण बाहिर जान सक्ने स्थिति भयावह हुन सक्ने डरले रातारात उनलाई भगाइयो होइन। त्यही आशयमा बुझ्न सक्छौँ। एक त दुईटा कुरा छ, एउटा त स्थिति नियन्त्रण बाहिर जान्छ र नियन्त्रण गर्न सकिँदैन कि भनेर डराएको कुरा एउटा छ होइन। रविलाई ह्यारेसमेन्ट गर्ने योजना पनि हुनसक्छ, जस्तो मध्यराति लाने अनि सुत्न नदिने। त्यो बेला त मानसिक रूपमा त असर पर्छ नि मानिसको। बाहिर त आयो नि। अब आइजिपी महानिरीक्षक प्रहरी महानिरीक्षक बसन्त कुमार छेत्रीको ठाडो निर्देशनमा त्यहाँ जाँड रक्सी खाएका मदिरा पिएर बसेका सुरक्षाकर्मीहरू त्यहाँ प्रहरीहरूले चाहिँ लल्याङ झल्याङ पार्दै उनलाई चाहिँ पोखरा लग्यो भन्ने कुरा आयो क्या। अब मदिरा खाएको कुरा नै आयो। जस्तो ड्युटीमा बसेका प्रहरी अधिकृतहरूले मदिरा खाए भने त्यो त सरासर गलत कुरा हो। मदिरा खाएर ड्युटीमा जान पाइँदैन। अब किनभने मदिरा खाएको व्यक्तिको मानसिक स्थिति सही हुँदैन, त्यस्तो बेला उसले जस्तोसुकै डिटेनमा रहेको मानिसलाई जस्तोसुकै व्यवहार गर्न सक्छ, जसबाट बन्दीको जीव ज्यानमाथि खतरा उत्पन्न हुन्छ। यस मानेमा रक्सी खाएका मानिसहरूलाई प्रहरी महानिरीक्षकले त्यस्तो आदेश दिएको पनि त्यो सरासर गलत काम हो। त्यसलाई मानव अधिकार आयोगले हेर्नुपर्छ। हैन, मानव अधिकार आयोगमा त उजुरी परिसक्यो। त्यसमा छानबिन हुनुपर्छ। उजुरी गरिसक्यो, राष्ट्रपालले पनि स्वयं उजुरी गरिसक्यो र दोषी भएमा दोषीलाई कारबाही बोलाइएको छ। अहिले हामीसँगको जानकारी अनुसार अहिलेसम्म महानिरीक्षक चाहिँ प्रहरी महानिरीक्षक बसन्त कुमार चाहिँ राष्ट्रिय मानव अधिकार पुग्नु भएको छैन। तर अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङहरू अब हिजो नै पुगेर आफ्नो कुरा राखिसक्नु भएको छ, यसमा दिनुभएको छ। एआइजीहरू मानव अधिकार आयोगको कार्यालय पुगेर आफ्नो बयान दिइसक्नु भएको छ। अब प्रहरी यद्यपि प्रहरी महानिरीक्षक त्यहाँ आइजिपी अब अहिले काठमाडौँ बाहिर के भएको कारणले जान नसक्यो भने छ र उहाँलाई पुनः बोलाउने भनिरहेछ। मानव अधिकार आयोग संवैधानिक आयोग हो, त्यो सर्वशक्तिमान आयोग छ, त्यसमा सरकारले हस्तक्षेप गर्न सक्दैन र उसले आफ्नो काम संविधानको रक्षाको लागि मानव अधिकार आयोगले दृढता साथ यस्ता कामहरूमा अघि बढ्नुपर्छ। र कसैले गल्ती गरेको छ भने होइन, त्यो त आरोपित व्यक्तिलाई रातारात लानु भनेको त्यो गरिनाएको नि, बिल्कुल प्रहरी चुक हो। सारा अहिले आवाज उठिरहेको छ। कङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले कुरा उठाउनु भयो, एमाले अब विशाल भट्टराईले कुरा उठाउनु भयो, अब ज्ञानबहादुर साई राप्रपाका सचेतक हुनुहुन्छ, उहाँ त भेट्नै जानुभयो, अरू अभियन्ताहरू जानुभएको छ, पत्रकारहरूले कुरा गरिराख्नु भएको छ, विपक्षी दलले कुरा गरिरहेछ, स्वयं सरकारभित्रको दलले कुरा गर्नु चाहिँ यो अति नै यो भन्नाले नाजायज भन्नाले प्रहरीबाट गम्भीर भुल भएको अवस्था हो होइन। यो हेर्नुहोस्, एउटा कुरा के छ भने देशमा रहेका व्यक्तिलाई नतोकौँ, दल नभनौँ, देशमा रहेका सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले यस्ता हरकतहरूको विरोध गर्नुपर्छ। जनताका नागरिक मौलिक अधिकारहरूको रक्षाको लागि जहिले पनि नागरिक समाज पनि सचेत हुनुपर्छ। यसमा विरोध भयो, एउटा प्रतिक्रिया देखायो जनताले, यो एउटा सराहनीय कुरा हो। र नेपाली जनता अहिले पनि अब लोकतन्त्रको जुन अभ्यास छ त्यसबाट विमुख गराउन खोज्ने या लोकतन्त्र हरण गर्न कसैले खोज्छ भने त्यसको विरुद्ध चुप लागेर बस्दैनन् भन्ने एउटा चाहिँ यो प्रतीकात्मक रूपमा सन्देश पनि दिएको छ अहिले। स्वेच्छाचारिता भन्ने जुन कुरा छ, सरकारको स्वेच्छाचारिता, प्रहरी प्रशासनमा जुन स्वेच्छाचारी छ, त्यो स्वेच्छाचारिता चाहिँ चल्न सक्दैन र जनताले त्यसलाई प्रोटेस्ट गर्छ भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ। कार्तिक 2 गते रवि लान्छेले पक्राउ पर्दै गर्दाखेरि जसरी उनले पक्राउ पूर्जीमा हस्ताक्षर गर्दै थिए, यदि म बाँचेँ भने फेरि दोहोऱ्याएर सुन्नु होला, यदि म बाँचेँ भने यही पक्राउ पूर्जीमा साइन गरेको हातले भ्रष्टाचारीहरूलाई समाउँछु भनिराख्दाखेरि कति उनलाई पनि मेरो ज्यानै जोखिममा पार्न सक्छन्, मलाई मार्न पनि सक्छन् यिनीहरूले भनेको जस्तै उनले जुन आशयको अभिव्यक्ति दिएका थिए पक्राउ पर्दै गर्दाखेरि, अब त्यसो भए त्यो चितवनबाट पोखरा लगेको घटना चाहिँ कतै उनलाई अर्को मदन भण्डारी बनाउने षड्यन्त्र त भइरहेको छैन भन्ने त्यो आवाज दिन्छ कि दिँदैन त्यो घटनाले। अब हेर्नुहोस्, एउटा कुरा के थियो भने पञ्चायतकालमा पनि मध्यरातमा बन्दीलाई सार्ने भनेर लगेर मारिएका थिए। अब राणाहरूले पनि मध्यरातमै लगेर 4 शहीदहरूलाई फाँसी दिने, गोली ठोक्ने काम गरेका थिए। जसरी पनि रविले पनि सिध्याउने योजना मध्यरातमा जब सुतेको मानिसलाई 12 बजे उठाइन्छ भने त्यो मानिस जस्तो जो डिटेनमा छ, बन्दी अवस्था आउँछ, त्यसको मनमा शङ्का उब्जिनु स्वाभाविक हो। अब भय सिर्जना गर्छ, त्यसले मानसिक असर पक्कै पुर्याउँछ। र तपाईँको अब त्यस्ता गतिविधिहरू नहोलान् पनि भन्ने सरकार निरङ्कुशतातर्फ अघि बढिरहेकोले सरकार त अब आफ्ना विरोधीहरू पछाडि हात धोएर लागेकाले गर्दाखेरि त्यस्ता घटनाहरू नहोलान् भन्न सकिँदैन। तर नागरिक समाज र सम्पूर्ण देशवासीहरू अहिले सचेत भएका छन्
र सरकारले त्यस्तो खालको हरकत गर्ने त्यस्तो घृणित कार्य गर्ने हिम्मत अहिले गर्ला जस्तो मलाई अब लाग्दैन। होइन, तर घटनाक्रम हेर्दा चाहिँ जसरी पनि उनलाई सहकारी ठगीमा दोषी प्रमाणित गर्ने यदि कथम कथा चाहिँ उनी त्यसमा दोषी ठहर हुन सकेनन् भने पनि भौतिक शरीरै उनको सिध्याउने योजना पनि बनेको हुनसक्छ भन्ने तरिकाले पनि बाहिर चर्चा भइरहेको छ। अब नयाँ राजनीतिमा इमर्ज भएर आउँदाखेरि आफ्नो जुन हालिमुहाली थियो, आफ्नो बोलबाला थियो, त्यो समाप्त भएर जान्छ। उनको प्रभाव बढेर गइरहेछ। त्यो प्रभावलाई रोक्न सक्यो भनेदेखि हाम्रो अस्तित्व छ, होइन भने हामी त अब एक्जिस्टेन्समा रहन पनि नसक्ने अवस्था भयो भनेर उनीहरू आत्तेका छन्। अब हताश मनस्थितिमा रहेका दलका मान्छेहरूले अथवा भिजिलान्तेहरूले जेसुकै पनि गर्न सक्छन्। उनको सशरीरमाथि भौतिक आक्रमण गर्ने या समूल नष्ट गर्ने हरकत पनि अपनाउन पछि पर्छन् भन्न सकिँदैन। म चाहिँ नयाँ राजनीतिक दल चाहिँ यिनीहरूको लागि, पुराना राजनीतिक दलहरूको लागि ठुलो चुनौतीको विषय बन्यो, होइन? चुनौतीको विषय अब 6 महिनामै काया पलट गरेर 20 सीट जित्यो। जुनै पनि राजनीतिक शक्ति पुरानो शक्तिको लागि चुनौती हुन्छ र त्यसलाई सकेसम्म समाधान गर्नुभन्दा त्यसको जुन समस्या लिएर आउँछ त्यो पार्टीले त्यसलाई समाधान गर्नुभन्दा त्यसलाई समूल नष्ट गर्ने सोच्छन्। तपाईँको माओवादीको पनि त टाउकाको मूल राखेकै त हुन् नि, यिनीहरूले राखेका थिएन। 50 लाखको मूल्य तोके, 50 लाख राखे, करोड राखे, त्यो दर्जनौँ नेतालाई मारेर ल्याउनलाई टाउको ल्याऊ पैसा दिन्छु भनेकै हो। हेर्नुहोस् अब भनेपछि अब त्यो माओवादीलाई रोक्न सकिएन, माओवादीको विस्तार व्यापक भएर गयो र त उनीहरूले फेरि त्यो 12 बुँदे सम्झौता भएर अब पिस उसमा आउनु पर्यो, पिस प्रोसेसमा आउनु पर्यो। अब त्यो माओवादीलाई रोक्न सकेको बाद उनीहरू पहिले समूल नष्टै गर्थे। त्यति बेला अलिकति जस्तो माओवादीको र अहिलेको रवि लामिछानेको पार्टीमा फन्डामेन्टली फरक छ। उनीहरूले हतियार उठाएर हतियारसहितको द्वन्द्व कन्फ्रन्टेसनमा गएका थिए। रवि लामिछानेले चाहिँ अहिले अब ब्यालेट पेपर छ, बुलेट त बोकेका छैनन्। अब तर बुलेट भन्दा अझ शक्तिशाली भएर ब्यालेट पेपरको राजनीति गर्नेहरू आइरहेका छन् र त्यसबाट उनीहरू अहिले आत्तिएका छन्। त्यो आत्तिएको हताश मनस्थितिको परिणति नै यो अहिले रविमाथि जो हत्कण्डा भएको त्यही हो। होइन, अहिले जस्तो अब यो मानवाधिकारको विषयले चाहिँ प्रहरीको महानिरीक्षकको पद जोखिममा, गृहमन्त्री अब रमेश लेखकको पद जोखिममा भन्ने कुराहरू आइरहेका छ। अहिले त अब सरकार फेरबदल मात्रै होइन कि अब यो काङ्ग्रेसभित्र किचलोको कारणले यो सरकार के हो कसो कतिसम्म लामो जाने भन्ने कुरा पनि बाहिर आइरहेको छ। साँच्चै उनीहरूको अहिले गृहमन्त्री र प्रहरी महानिरीक्षकको जागिर धरामा परेको अवस्था हो। अब यसो छ, यो कर्मचारीको जागिरको बारेमा धेरै ठुलो रूपमा हामीले लिन जरुरी छैन, सोच्न जरुरी छैन। उनी एउटा नेपाल सरकारका धेरै विशिष्ट श्रेणीका 100औं कर्मचारीमध्ये एउटा कर्मचारी हुन्। प्रहरी फोर्समा भएर उनी बढी हाइलाइट भइरहेछन् अहिले, किनभने त्यो माइट इज राइट भएको कानुनले चल्ने देश हो नभएर शक्तिको बलमा चल्ने अथवा लौरोले शासन हाँक्ने देश भनौँ न, जिसका लाठी उसका भैँसी चल्ने देश भएकाले प्रहरीको बढी यहाँ हाइलाइट हुन्छ। होइन भने प्रहरी अधिकारी भनेको त एउटा मन्त्रालयको सचिव भन्दा पनि तल्लो दर्जाको कर्मचारी हो। त्यसले गर्दा प्रहरीको बारेमा त्यति हाइलाइट गर्न म आवश्यक देख्दिनँ। तर के छ भन्दाखेरि अहिले सरकारकै अस्तित्व आलोचना भइरहेछ, तर सरकारकै अस्तित्व अहिले सङ्कटमा छ। यो सरकार धेरै लामो जान्छ जस्तो अहिले लाग्दैन। यो गृहमन्त्री गगन थापा बन्दैछन् भन्ने पनि हल्ला जब केपी ओली होइन मन्त्री बन्ने कुरा छोडिदिनु, यो गभर्मेन्टकै आयु त्यति लामो होला जस्तो छैन। बिहारको कुराले काङ्ग्रेस र एमालेको अब सम्बन्धले अब चिसियो भन्ने कुरा आइरहेछ। कन्फ्रन्टेसन बाहिर आइसकेको छ। अब बाहिर एउटा कुरा यहाँ सहमति गरेर गए तापनि ओलीले भित्र छुट्टै सम्झौता गरेका छन् भन्ने खालको आशंका यहाँ संसदीय दलका मानिसहरूले भनौँ न, सांसदहरूले नि गरिसकेका छन्। अब नेपाली काङ्ग्रेसका सांसदहरूले त्यो शङ्का गरिसकेका छन्। त्यो कुरा अब बाहिर आएको छैन, त्यो बाहिर आउला र सरकारी धरामा परिसक्यो। रवि लामिछानेकै कारण पनि अहिले यो अझै सरकार अझै उपविदेश मन्त्री आएर हेर्नु सबैलाई भेटेर प्रधानमन्त्रीलाई भेट्नै चाहेनन् उनले। तपाईँ बुझ्नुहोस् यसरी, अमेरिकी अब दक्षिण एसियाको मामला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री आए, तर डोनाल्ड लु आए, उनले चाहिँ सबै ओलीलाई भेट्न भनेपछि ओलीलाई अब होइन विष्णु पौडेललाई त पोलिटिकल कोडबाट बाहिर हुत्याउने अब तानाबाना बुनिँदैछ भन्ने कुरा यसरी हामीले बुझ्नु पर्यो। र यो सरकारकै अब स्थायित्वमाथि नै प्रश्न चिन्ह लाग्छ। ओलीलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ अस्वीकार गरिएको अवस्था पछिल्लो घटनाक्रमहरूले देखियो। अब एउटा कुरा के छ भनेदेखि चीनले पनि खासै रेस्पोन्स गरेको देख्दिनँ म चाहिँ। हेर्नु त सिटी हल निर्माण बनाउने, पार्क बनाउने कुरामा अनुदान 20 अर्ब बिजुलीको बगौता तिराउन नखोज्ने तर विदेशसँग लम्पसार परेर एउटा सिटी हल जहाँ त्यही 50 लाख करोड पर्ला, पार्कको त्यही 2-3 करोड पर्ला, त्यसका लागि भिख माग्नु परेको अवस्था छ। के कसरी यसो छ कुरा जस्तो केपी ओलीलाई किन चीनले रेस्पोन्स गरेन भने यी सबै कुरा पुराना कुरा हुन्। यी अहिले जति यिनीहरूले चर्चामा ल्याएका कुराहरू पहिले हुन्। अब चीनको सरकारी कम्पनीले एउटा निर्माण गरिरहेको नारायणगढ बुटबल सडक खण्ड छ, 4 चोटि म्याच थपो त्यो बनाउँदैन। सरकारले राजदूतलाई बोलाएर अनुरोध गर्दा बनाउँदैन।
एउटा 8 किलोमिटर रिङ रोड एक्सटेन्सन प्रोजेक्ट छ, त्यसलाई अहिलेसम्म बनाइदिँदैन। 5 वर्ष भयो, यहाँ पहिला साइट क्लियर गर बनाइन्छु भनेको थियो, बनाउँदैन। त्यो साइट क्लियर गर्न सकेन, सरकार डिजाइन पनि सरकारलाई उपलब्ध गराएको छैन। हेर्नुहोस्, अर्को कुरा के छ भन्दा केपी ओलीले अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण बिना गरिपाउँ भनेर अर्थमन्त्री मार्फत डाइरेक्ट यो सरकारले अनुरोध गर्यो। अब चिनिया राजदूतलाई मन्त्रालयमा बोलाएर पत्र पनि दियो, औपचारिक रूपमा माग गर्यो, तर त्यस बारेमा टपिक कुनै विषय नै प्रवेश गरेन भनेदेखि केपी ओलीलाई कसरी रेस्पोन्स गर्यो त? चिनले रेस्पोन्स गरेको म ठान्दिनँ। यसमा झिना मसिना अब 2-4 करोड रुपियाँ, अब 9 अरब दियो भन्छ, 3 करोड मान्छेलाई 9 अरब दिँदा कति हुन्छ? प्रति व्यक्ति 300, 1 किलो स्याउ दियो भन्छु म त। चीनका राष्ट्रपतिले अथवा चिनिया सरकारले 300 मिलियन युएन अथवा 9 अरब नेपाली रुपैयाँ 9 अरबले 3 करोड मान्छेलाई एकजनालाई को भागमा 300 पर्यो। यता बिजुलीको बगैँचा चाहिँ 22 अरब उठाउन छैन हैन? भन्दैछु त, 1 किलो स्याउ किन्ने खर्च दिएर पठाए, यो कसैले यसो पाउनालाई दिएर पठाए। प्रधानमन्त्रीको ऐतिहासिक भ्रमण भनेर बाहिर चर्चा हुने गरे, त्यो असफल भएन। पहिला दिने भनेको 56 अरब रुपियाँको कुरा पनि कहीँ त्यहाँ व्याख्या भएको छैन, कुनै पनि त्यो उसमा आएको छैन। चिनिया राष्ट्रपति आएर 56 अरब बराबरको सहयोग दिने, एमसीसीको भन्दा बढी पैसा दिन्छु भनेको थियो नि त। खोइ त्यो कुरा बारेमा कहीँ त्यो जुन समझदारी पत्रमा केही पनि आएन। यसमा रेस्पोन्स गरेको देखिँदैन र बाँकी विश्वले पनि ओलीलाई रेस्पोन्स गरेको छैन अहिले। हजुर, मान्छे ओलीलाई अब त्यो 4 दिने उनको भ्रमण त्यति फलदायी भएन हैन? होइन, जाने आउने, स्टेट हलमा बोल्ने, फोटो खिच्ने, सहभागी हुने, केहीको भ्रमण पनि भयो। चीनको भ्रमण गरे, आए, सामान्य झिना मसिना कुराहरू ती आए। त्यो एउटा सचिव लेभलबाट बिआरआई सहायता फ्रेमवर्कमा सम्झौता भयो, 10 बुँदे परियोजना 9 बुँदे अब सम्झौता भयो, फेरि त्यो 10औं बुँदा अन्तर्गत फेरि बिआरआई सहायता फ्रेमवर्कमा जस्तो 10 वटा परियोजना पर्यो भन्ने कुरा छ। यो कतिको लाभदायी हो? हैन, बिआरआई पूर्णतया अनुदान भन्ने पनि कांग्रेस एमाले एक ढंगको टकराव द्वन्द्व छ। नेपाललाई समावेश गर्न चीन चाहन्छ। नेपालका नेताहरू ऋणको रूपमा त्यो बिआरआई लिन चाहँदैनन्। त्यो एउटा पासो हुन्छ, डेट ट्र्याप हुन्छ भन्छ त्यसलाई। हेर्नुस्, तपाईको हैन, एडीबीबाट विश्व ब्याङ्कबाट म भन्छु, हम्बनटोटा बन्दरगाह जब बनेको थियो तपाईको श्रीलङ्कामा, यस्तै आकर्षक गुलिया कुरा गरेको थिए, यति अरब कमाउने, यसरी तिर्छ, यो पैसा यति वर्ष हुन्छ, हम्बनटोटा हुन्छ। भरे त्यो चलाउन सकेन र कति वर्षको लागि लिएको छ। चिनले बनाइदिएको मात्रै भनेर होइन, तर उसको अर्थतन्त्र त पहिलेदेखि खराब भएको कुराहरु त रिपोर्टहरु आएको थियो। तर डिफल्टर हुन्छ कि हुँदैन तिर्न नसकेपछि। अहिले जस्तो हामीलाई रेलमार्ग बनाउन 400 अरब दियो, अब त्यहाँबाट हाम्रो बजार कत्रो छ, हामी के गर्न सक्छौँ? त्यो 400 अरबबाट ऋण लियौँ हामीले, त्यो ऋणको सामा ब्याज कति छ? 3% जति लाग्छ यसको ब्याज। अरूको जस्तो 0.10 अथवा 0.5%, 0.75 मा दिन्छ अरूले, त्यसरी दिन्छ त चिनले दिँदैन। अब वर्षको 12 अरब त हामीले ब्याज मात्रै तिर्नुपर्छ र इफेक्टिभ पनि चाँडै हुन्छ। अनि तिर्न नसकेपछि डेट ट्र्यापमा परेन, अनि उसले डिफल्टरमा पार्छ कि पार्दैन नेपाललाई भोलि? त्यो एउटा पासो नि हो, ऋणको पासो हो। त्यस्ता खालका ऋण लिनु हुँदैन भन्ने कुरा बुझेर कांग्रेसले अनुदान भए लिने, अनि नत्र हामी लिन सक्ने अवस्थामा छैनौँ भनेर अब माइल्ड भाषामा रिजेक्सनै गरेको, बिआरआईलाई रिजेक्सनै गर्न खोजेको हो। अब यो कुरा ओलीजीलाई पनि थाहा छ, तर ओलीजीले चाहिँ अब त्यसलाई चाहिँ आफ्नो फेस सेभिङ गर्न खोजेको हो। अब सिधै हामी मान्दैनौँ भन्न सकेन। मेरो अर्को सहयोगी दल छ सरकारमा अगाडि बढिरहेको, सँगै रहेको, उसले मानेन भन्न पनि नसकेकाले अब फ्रेमवर्क भनेर अरू विभिन्न कुरा भनेर झाडा टार्ने मात्रै हो यो। हजुर, ठिक छ। अब यो विषयमा अब पछि अन्य एपिसोडमा कुराकानी गरौँला। तर रवि लामिछाने प्रसङ्गमा कुराकानी गर्दाखेरि अस्ति झापाको दमक टावर उद्घाटन गर्नुभयो। अब प्रधानमन्त्रीले अब यो धरहरादेखि झापाको दमक टावर सबै निजी कम्पनीलाई सञ्चालन गर्न दिने भनेर मन्त्री परिषदको निर्णय केही दिन अगाडि मात्रै भएको कुरा त यहाँलाई पनि पक्कै पनि जानकारी छ। तर त्यहाँ उहाँले जुन कुरा भन्नुभयो नि, रवि लामिछाने लक्षित उहाँले टिप्पणी के गर्नुभयो भने सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भन्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई? हेर्नु, मलाई एउटा कुरा आश्चर्य लाग्छ। अब एउटा अहिले रवि सांसद भूपू गृहमन्त्री भन्छ, अब प्रधानमन्त्री जस्तो पदमा गरिमामय पद हो म भन्दैछु। केपी ओली आज त्यहाँ बस्नुभएको छ, भोलि अर्को बस्ला। हिजो बिपी कोइराला, मातृका कोइराला जस्ता बसेका थिए, प्रचण्ड बसेका थिए, अरू पनि प्रधानमन्त्री भएर बसेका थिए, भीमसेन थापाहरू पनि प्रधानमन्त्री थिए। अब प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेको मान्छेले सामान्य नागरिकको बारेमा टीका टिप्पणी गर्ने उहाँको एउटा आदत छ, त्यो राम्रो होइन। जस्तो आफ्नो लेभलकोसँग, जस्तो प्रचण्डले बोलेको कुरालाई उहाँले कमेन्ट गर्नुभयो भने सुहाउँछ, शेरबहादुर देउवाको कुरालाई उहाँले काउन्टर एट्याकमा बोल्नुभयो भने सुहाउँछ, तर
उहाँहरूभन्दा प्रोटोकलमा तल, प्रोटोकलमा त प्रधानमन्त्री माथि हो नि। अब त्यो अरूको बारेमा उहाँ वडा अध्यक्षले केही कमेन्ट लेख्यो भने त्यसलाई पनि जवाब दिनुहुन्छ। मलाई आश्चर्य लाग्छ यो देखेर। बालेन शाहको बारेमा हैन, बालेन शाहको बारेमा मात्रै होइन, एउटा दुर्गम जिल्लाको कहीँको एउटा वडा अध्यक्ष या जिल्ला सभासद कसैले कुनै कुरा कमेन्ट लेख्यो भने उहाँ त्यसलाई जवाब दिनुहुन्छ। प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले सामान्य नागरिक प्रमाणित भइसकेको छैन नि रवि, तर उनले प्रमाणित भए जस्तो गरेर बोलिरहेका छन्। किन? त्यो प्रधानमन्त्रीको कानुनी ज्ञानको बारेमा अज्ञानता हो कि कोही मान्छेलाई प्रहरीले पक्रेर अनुसन्धान सुरु गर्दैमा त्यो मान्छे अपराधी हुँदैन भन्ने कुरा उहाँले नबुझेको हुनुपर्छ। होइन भने ठग जस्तो भन्ने हुँदैन, उहाँलाई ठग भन्ने हुँदैन। कसरी मुद्दा चलेर अदालतले प्रमाणित गरेको छैन नि, त्यही पनि अन्तिम अदालतसम्म पुग्नुपर्छ ठगिनुलाई। जिल्ला अदालतले ठग भने पनि त ठगी अदालत जान पाइयो, सर्वोच्च अदालत जान पाउँछ नि त। भनेपछि कसैलाई ठग भनेर हामीले भन्नु हुँदैन। अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको कांग्रेसलाई यसो थमथम्याउनु पनि यस्ता बोलीहरू उहाँबाट आइरहेको हो। किनभने कांग्रेस चाहिँ यो गरौँ रवि लामिछानेले दोषी प्रमाणित गर्न विशेष गगन थापाहरू आरजु देवाल लागिरहेको भनेर बाहिर चर्चा हुने गर्छ। अब कांग्रेसले आरजु देवाल मन्त्रालय सम्हालेर अगाडि बढ्नु भएको छ, कांग्रेसलाई खुसी पार्न लागिरहनु भएको छ। पटक पटक म अब 2 वर्षमा छोड्छु, कांग्रेसको प्रधानमन्त्री हुन्छ भन्नुहुन्छ, घरि पाउने 2 वर्षमा छोड्छु भन्छ, अब 18 महिना छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। म त्यो भनिराख्नु भनेको चाहिँ सरकारको दिनगति सुरु भइसक्यो, भित्रभित्रै उनीहरुबीच सम्बन्धमा दरार आएको जस्तो पनि हुन सक्छ। कांग्रेसले कुनै दिन आफूबाट खुट्टा झिक्दियो भने त सरकार गयो, समर्थनबाट हात झिक्दियो भने, समर्थन गएर चाहिँ हात झिक्दियो भने मेरो सरकार तासको घर लडे जस्तो घरलाई बोल्नु पनि जान्छ भनेर उहाँले अब त्यो कांग्रेसलाई आश्वस्त पार्न खोजेको। मलाई नहटाइदेऊ, म समयमा यता समयमा तपाईहरुलाई पावर ट्रान्सफर गर्छु भनेर थमथम्याउँदै छ नि। शेरबहादुर देउवालाई यो प्रधानमन्त्रीको पद ह्यान्डओभर गर्छु भनेर उहाँले त्यो आश्वस्त पार्न खोजेको हो। हजुर, अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग जस्तो अब रवि लामिछाने जसरी पोखराबाट पर्सा लगियो, अब पर्सा पुग्दाखेरिको माहौल त यहाँले पनि देख्नुभयो। हजारौं कार्यकर्ताहरू सडकमा थिए, प्रहरीलाई त्यो भनौँ न अब हिरासतसम्म पुर्याउनको लागि एकदमै हम्मे परिरहेको अवस्था थियो। उनीहरूको कार्यकर्ताको नाराबाजीदेखि लिएर त्यहाँ जसरी भिड, त्यहाँ आकर्षण देखियो, क्रेज देखियो, र रवि लामिछाने जुन हाँसो देखियो नमस्कार गर्दै समर्थकहरूलाई उनले एकजना अभिवादन गरिरहेका थिए, त्यो प्रसङ्गले, त्यो अनुहारले उनी साँच्चै अब सहकारीमा दोषी छैनन् भन्ने कुरा चाहिँ त्यसले छनक दिन्छ कि के लाग्छ यहाँलाई? हेर्नुहोस्, एउटा कुरा के छ भने दोषी छन् छैन अदालतले छुट्याउँछ, अदालती प्रक्रिया गइसक्यो, जुन नगद देखियो नि। तर जनताले अपार समर्थन दिएका छन्। जनता चाहिँ रविको साथमा अहिले पनि छ। अस्तिको काण्डदेखि अझ जनताको सिम्पैथी रविप्रति बढेर गयो। हैन, ऊर्जा छुट्यो, अनुहारमा चमक देखियो पछिल्लो समय के का कारणले हो? अब पब्लिकको समर्थन देखियो। उहाँको बारेमा प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्डले पनि सशक्त ढङ्गले आवाज उठाउनु भयो। अन्य वर्गबाट एमालेकै नेताहरूले पनि यसमा आवाज उठाउनु भयो। कांग्रेसकै मानिसहरूले पनि यो अमानवीय कार्य उहाँमाथि भइरहेछ भन्ने कुरा उठाए र अन्तर्राष्ट्रिय समर्थन पत्र पत्रिका मिडियाकर्मीहरूबाट पनि धेरै आवाज उठ्यो। यसले गर्दा उहाँको मनोबल चाहिँ हाई, मोरल बुस्ट भएको जस्तो मैले अनुभव गरेको छु। हैन, उनी अब त्यो अनुहारको मैले फेरि दोहोऱ्याए, चमक धमकले गर्दाखेरि पनि अब यिनीहरूले जहाँ लगे नि, पर्सा लगोस् कि अर्को बर्दियाका कुराहरू आएका छन्, अथवा जहाँ लगे पनि म निर्दोष छु, यिनीहरूले मलाई दोषी प्रमाणित गर्न सक्दैनन् भन्ने कुरामा उनी विश्वस्त छन् भन्ने त्यो अनुहारको त्यो नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कारण छैन। अब कोही मान्छेले गल्ती गरेछ भने त्यसले कानुन पाउँछ, दण्ड पाउनुपर्छ। गल्ती नगरेको मान्छेलाई फसाउने हुँदैन, मेरो भनाइ यही हो। हैन, रातारात त्यसरी लानु, पछिल्लो घटनाक्रम जसरी विकसित भयो त्यसले पनि उनीमाथि राजनीति प्रतिशोध भएको कुरा चाहिँ प्रश्न हुँदै गएको, 100% प्रतिशोध देखिएको छ। अब यो रातारात लाने अनि त्यहाँबाट फेरि विभिन्न खालका उहाँप्रति योजना थियो उनलाई भन्ने कुराहरु प्रहरीले दुर्व्यवहार गरेको भन्ने छ। प्रहरीलाई दुर्व्यवहार गर्ने अधिकार छैन, अनुसन्धान गर्ने मात्रै अधिकार छ। नेपाल सरकारका कर्मचारी हुन्, अब त्यो सबैको लागि बराबर हो। अब कहिलेकाहीँ अब राजनीतिक दलको नेतृत्वमा बसेका मानिसहरू या सरकारमा बसेका व्यक्तिहरू, गृहमन्त्रीहरू भनौँ को दबावमा परेर प्रहरीले बन्दीप्रति अभद्र व्यवहार गरेमा पछि त्यसमा छानबिन हुँदा दोषी पाएमा त्यही प्रहरी अधिकारी दण्डित हुन्छ। मन्त्रीले त मैले आदेश दिएँ भन्ने कुरा स्वीकार्दैन, त्यस मानेमा या मेरो आइजीले यस्तो आदेश दिए भनेर कुरा स्वीकार्दैन, किनभने त्यो रेकर्ड हुँदैन। त्यस मानेमा के भनेदेखि अनुसन्धान अधिकारीहरू आफै सचेत हुनुपर्छ र कानुनको दायराभित्र रहेर अनुसन्धान गर्नुपर्छ, अन्यथा पछि उहाँहरूलाई नै अप्ठ्यारो पर्छ। अन्त्यमा जाँदै यहाँको जानकारी अनुसार अब यत्रो दिन उनी झन्डै अब 2 महिना हिरासतमा बसिसकेका छन्। अहिलेसम्मको तथ्य प्रमाणका आधारमा कतिपय कुराहरू त अब छविलाल जोशीको बयान भयो भनेर कान्तिपुरले लेख्यो, भोलिपल्ट प्रहरी प्रमुखसँग बुझ्दाखेरि बयानै भएको छैन।
कतिपय चेकका कुराहरू पनि अब फेक भनेर पनि आइरहेको छ। कास्की प्रहरीले नै हामीले कसैलाई प्रमाण दिइरहेको छैन भन्दाखेरि कान्तिपुर ल्याएको प्रमाण कतिको विश्वसनीय होला त्यसमा पनि प्रश्न उठाउने ठाउँ देखियो। त्यो हिसाबले यहाँको जानकारीमा सहकारी ठगीमा उनी दोषी प्रमाणित हुने सम्भावना छ कि छैन? अहिलेसम्मको यहाँको जानकारीमा पनि ऋणको लागि मैले कागज गरेको छैन, निवेदन पनि हालेको छैन भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। यो आधारमा त दोषी देखिँदैन। अब कहीँ कतै चुकेको छ भने पनि यो बेलेबल क्राइम हो, सधैँ थुनाइमा बस्नुपर्ने क्राइम होइन। मुद्दा एउटा धरोटीमा छुटेर मुद्दा लड्न सक्ने अवस्था रहन्छ। त्यसले गर्दा यसलाई यति ठुलो राजनीतिक इस्यु बनाइरहनु पर्दैन। यहाँ कत्रा कत्रा ज्यान मारेका मान्छेहरू खुल्लेआम रूपमा छुटिरहेका छन्, सरकारले निर्णय गरेर छोडिरहेको छ भने यो त आर्थिक कुरा हो। आर्थिक कुरामा त धरोटी राखेर त उसले स्वतन्त्र रूपले बाहिर निस्केर मुद्दा लड्न पाइहाल्छ नि। यसलाई राजनीतिक इस्यु बनाइरहनु पर्ने जबरजस्ती अब लामो समय जसरी हिरासत बसाइमा कसरी लम्ब्याउन सकिन्छ भन्ने हिसाबले त्यो ढङ्गहरू खोज्न चाहिँ सरकार चाहिँ लागि परेको जस्तो देखियो हैन। पब्लिकबाट अलिकति आइसोलेट गर्न खोजिएको हो, यो जनसम्पर्कबाट आइसोलेट गराउन खोजेको हो। उनको जस्तो सङ्गठन विस्तारको क्रम चाहिँ रोकियोस्, उनको प्रवेग रोकियोस् भनेर। तर के छ भने यो चाहिँ उल्टो सरकारको लागि प्रत्युत्पादक हुन्छ। हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रसादजी यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद।